जनवरी एक दुई हजार बिसमा सरकारले नेपाल भ्रमण वर्ष दुई हजार बिसलाई महा रूपमा शुभारम्भ गरेको छ पहिलो दिन अर्थात् जनवरी एकमा बिस लाख पर्यटन पुर्याउने दैनिक औसतको सङ्ख्यामा विदेशी पर्यटक नेपाल आए विगतको तथ्याङ्क हेर्दा बिस लाख पर्यटक पुरानै सरकारलाई फलामको चिउरा चपाउनु जस्तै हो तर महत्त्वकांक्षी सपना बोकेको सरकार प्रचारयुद्ध निकै खरो गरी उत्रिएको छ प्रचारमा जति खरो देखिए पनि दुई दशकको तथ्याङ्कलाई विश्लेषण गर्दा पर्यटक आगमनको औषध वृद्धि सात दशमलव पाँच प्रतिशत मात्रै छ जनवरी एक सन् दुई हजार बिसमा पाँच हजार तिन सय तिरानब्बे विदेशी पाहुना विमानबाट झरेका छन् यो तथ्याङ्कलाई हेर्दा करिब पर्यटक आउनेको सङ्ख्या नजिक पुग्छ कि भन्ने अपेक्षा गर्न सकिन्छ तर यो औसत स्थिर रहनेमा विश्वास गर्न पहिलो दिनमै हौसिएको सरकारले पर्यटकको उज्यालो घाम सुरु भएको दावी गरेको छ विशेष गरी पर्यटन क्षेत्र पछिल्लो दिनमा अत्यन्तै फराकिलो बन्दै गएको छ यसको कार्यक्षेत्र व्यापक बन्दै गएको छ यसमा क्रियाशील मानिसहरूको सङ्ख्या दिन, दिन प्रतिदिन थपिँदैछ लगानी बढ्दैछ र यसले स्वाभाविक रूपमा अन्तर्राष्ट्रिय सम्बन्धहरू पनि स्थापित गर्दै सन् उन्नाइस सय अन्ठानब्बेमा पाँच लाख पर्यटक भित्र उद्घोष गरेको सरकारले चार लाख पचास हजार मात्रैले नेपाल मात्रै गरे त्यसै गरी सन् दुई एक हजार एकमा पन्ध्र लाख ल्याउने भनेको सरकारले सात लाख छत्तिस हजार मात्रैले नेपाल घुमे सन् दुई हजार अठारमा झन्डै बाह्र लाख पुगेको तथ्याङ्क छ तर बिस लाख पुर्याउन आठ लाख पर्यटक बढाउनु सरकारको लागि सजिलो पटक्कै छैन मूलत पूर्वाधार र प्रबन्धनमै सरकार अल्मलिएको छ सरकारले आफूले गर्ने कुनै कसुर नछोडेको भन्दै पूर्वाधारको विकास भन्दा प्रचार प्रसारमा लागेको भन्दा फरक नपर्ला पूर्वाधार र प्रचार सँगसँगै अघि नबढे लक्ष्य हासिल हुँदैन यो सत्य तथ्य हो मुलुककै मुख्य मुकाम राजधानी पूर्वाधार लगायतका समस्याबाट आक्रान्त छ नयाँ सय गन्तव्यको अत्तो पत्तो छैन पर्यटन मैत्री वातावरण अझै बनिसकेको छैन सरकारसँग दीर्घकालीन सोचको साथ नीति र योजना नहुँदा लक्ष्य भेटाउन चुनौतीको पहाड भत्काउनै पर्छ आधारभूत कुरामै हामी चुकेका छौँ त्यस कारणले गर्दा यसलाई चाहिँ नि पर्यटक आउनी आने को कुरा पर्यटक कें आउनी भन्दा त उसे यहाँ मेरे व्यवसाय करने ठाव छ कि खोज्ता आँच तर डोइंग बिजनेस को हिसाबले से वातावरण बढ़िया कि पर्यटकको परे। संख्या बढ्न थाले पनि अहिलेकै पूर्वाधारको विकासको स्थितिले विरक्त लाग्दै यसर्थ गन्तव्य पहुँच बन्दोबस्त जस्ता अनिवर्त शर्तमा सरकार दरबिलो गरी नौ बेसम्म संख्या सँगै गुणस्तरीय पर्यटक नेपाल आउने अपेक्षा अधुरा हुन सक्छन् क्यामरा पर्सन श्याम सुन्दर गौरोको साथमा एबिसी रिपोर्टर एमुना आर्याल काठमाडौँ